सबैजनालाई नमस्कार अनि स्वागत छ तपाईलाई नेपाल अनलाइन स्कुलमा। र आज हामी चाहिँ के गर्छौँ भन्दाखेरि जुन अर्थक्विक इन्जिनियरिङ छ, अर्थक्विक इन्जिनियरिङको जुन लेटरल फोर्स डिस्ट्रिब्युसन भन्ने जुन टाइपको एउटा न्युमेरिकल छ, हामीले त्यो बारेमा चाहिँ अध्ययन गर्छौँ। यो चाहिँ हामीलाई प्राय इक्जाममा 10 मार्क्सदेखि 12 मार्क्स लगायतको त्यसै अनुसार मार्क्स चाहिँ एलोकेट गरिएको छ। र अब कुरा के छ भने हामीले आज यो न्युमेरिकल चाहिँ पढ्छौँ। र जहिले पनि हामीले स्टार्ट गर्ने स्टाइल के हो भन्दाखेरि हामी तपाईँलाई थाहा छ, स्टेप 1मा हामीले जहिले पनि के गर्छौँ भन्दा अन्डरस्ट्यान्डिङ क्वेसन गर्छौँ। अब के बुझौँ भने पहिलो कुरा त क्यालकुलेट भन्ने बित्तिकै तपाईँलाई थाहा छ, अब क्यालकुलेट गर होइन, अब निकाल्नुहोस्, मात्र क्यालकुलेटरमा दबाइहाल्नुहोस् भन्न खोजिएको छ। क्यालकुलेट निकाल्नुहोस्, के निकाल्नुहोस् भन्दाखेरि चाहिँ तपाईँले चाहिँ ल्याटरल फोर्स निकाल्नुहोस् अरे। ल्याटरल फोर्स इन द वाल अफ 1 स्टोरी बिल्डिङ, एक तल्ले घरमा जुन वालहरू छ त्यो वालमा ल्याटरल फोर्सहरू कति लाग्छ वा कति थेक्न सक्छ ड्यू टु द ल्याटरल फोर्स अफ 200 किलो न्युटन एप्लाइड इन वाइ डिरेक्सन भनिएको छ है। वाइ डिरेक्सनमा एप्लाइड गरिएको छ ल्याटरल फोर्स। हेर्नु त 200 किलो न्युटन ल्याटरल फोर्स एप्लाइड गरेको छ एन्ड पासिङ थ्रु द सेन्टर अफ मास, चाहिँ सेन्टर अफ मासबाट पास हुँदो रहेछ हो। अब यो टर्महरूको बारेमा कुरा गर्दा क्यालकुलेट भन्ने कुरा बुझ्नुभयो, ल्याटरल फोर्स भन्ने कुरा तपाईँले यहाँ बुझिहाल्नु भयो होइन। अब इन द वाल अफ 1 स्टोरी बिल्डिङ, एक तल्ले घरमा, ड्यू टु द ल्याटरल फोर्स 200 किलो न्युटन यहाँ लागिरहेको छ। अब भनेपछि अब कुरा के छ भन्दा क्यालकुलेट द ल्याटरल फोर्स इन द वाल भनेको जुन यो ल्याटरल फोर्स यहाँ लागिरहेछ यसलाई ब्यालेन्स गर्नको लागि कसरी चाहिँ यहाँ चाहिँ लोडहरू चाहिँ ल्याटरल फोर्सहरू चाहिँ तलतिर रेजिस्टिङ ल्याटरल फोर्सहरू चाहिँ यहाँ रेजिस्टिङ ल्याटरल फोर्स हो क्या। जुन यो ल्याटरल फोर्स दिएको छ यो चाहिँ ल्याटरल फोर्स भयो भने यो ल्याटरल फोर्सलाई थेक्नको लागि हुन्छ नि रेजिस्टिङ ल्याटरल फोर्स, यो चाहिँ रेजिस्टिङ, अब यो चाहिँ मैले बनाएको टर्म जस्तो भयो, मैले भर्खर चाहिँ यो राइट रङ थाहा छैन, तर रेजिस्टिङ ल्याटरल फोर्स चाहिँ कन्सेप्ट बुझ्नुभयो नि तपाईँले। जुन यो ल्याटरल फोर्स चाहिँ लागेको छ बाहिरबाट एक्सटर्नल, त्यो चाहिँ यो भित्री जुन वालहरू छ त्यो वालले थेक्नको लागि जुन फोर्स एक्जर्ट गर्छ त्यसलाई रेजिस्टिङ ल्याटरल फोर्स भन्छौँ। तर क्वेसनमा चाहिँ हामीलाई सिम्पली ल्याटरल फोर्स भनिएको छ, यसलाई रेजिस्टिङ गरेको भएर म रेजिस्टिङ ल्याटरल फोर्स भनेर भने। अब कुरा के छ भन्दाखेरि जस्तै अब सेन्टर अफ मासको कुरा छ यहाँ। अर्को टर्म भनेको हामीले बुझ्नुपर्ने कुरा सेन्टर अफ मास। अब सेन्टर अफ मास भनेको कुनै पनि अब यो बडी छ भने यो बडीको जुनै पनि यो सबै बडीको जति पनि मास छ त्यो मास चाहिँ कुनै एउटा पोइन्ट, युनिक पोइन्टमा चाहिँ कन्सन्ट्रेट हुन्छ, त्यसलाई भनिन्छ सेन्टर अफ मास होइन। र सेन्टर अफ मासको युनिकनेस र सेन्टर अफ मासको खास कुरा के भन्दाखेरि चाहिँ यहाँबाट कुनै पनि हामीले यहाँबाट कुनै फोर्स एक्जर्ट गर्छ भने त्यो चाहिँ लिनियर एसिलेरेसनमा जान्छ होइन। यो बाहेक अरू कुनै ठाउँमा चाहिँ हामीले फोर्स लगायो भने एङ्गुलर एसिलेरेसन यसले लिन्छ, नत्र यदि सेन्टर अफ यहाँ चाहिँ तपाईँले औँला राखेर प्रेस गर्नु भने यसले चाहिँ लिनियर एसिलेरेसन दिन्छ भन्ने कुरा चाहिँ छ होइन। सेन्टर अफ मास भनेको कुनै एउटा बडीको कुनै एज्युम गरिएको पोइन्ट जहाँ चाहिँ सबै मासहरू कन्सन्ट्रेटेड हुन्छ भन्ने कुरा गरिएको छ। किन यसलाई हामीले सेन्टर अफ मास निकाल्छौँ, किन भन्दाखेरि सेन्टर अफ मास गरेर चाहिँ हामीले न्युमेरिकल क्यालकुलेसन गर्न सजिलो हुन्छ भन्ने कुरा मात्र यति हो। यो यो जुन के छ सेन्टर अफ मासको कुरा है, सेन्टर अफ मासको कुरा क्लियर हुनुपर्छ। सामान्य कुरा हो जुन हामीले 10 क्लासदेखि नै पढ्दै आएको कुरा, त्यही पनि भने। अब कुरा यो आयो, अब कुरा के आउँछ भन्दाखेरि जस्तो तपाईँको सेन्टर अफ मास दिएको अब सेन्टर अफ स्टिफनेस दिएको छ। अब सेन्टर अफ स्टिफनेस भनेको यो पुरै जुन स्ट्रक्चर दिएको छ, यो जुन स्ट्रक्चर दिएको छ होइन, यो स्ट्रक्चरको जति पनि यो रेजिस्टिङ ल्याटरल फोर्स वा जुन स्टिफनेस जुन यो स्ट्रक्चरले दिन्छ त्यो कुन पोइन्टमा चाहिँ खास कन्सन्ट्रेट हुन्छ त, कुन पोइन्टमा कन्सन्ट्रेट हुन्छ, यो हुन्छ भने यो चाहिँ के हो त सेन्टर अफ रिजिडिटी स्टिफनेस भनेर दिएको छ हो। अब यति कुरो यो यहाँ पनि हुनसक्छ, यहाँ पनि हुन्छ, यहाँ पनि हुनसक्छ, जानी हुनसक्यो, त्यो चाहिँ हामीलाई यहाँ भ्यालु दिएको छ, यो बारे हामी अध्ययन गर्छौँ है। त यसलाई पहिला अब यसलाई सफा गरौँ थोरै है। ल यति भयो, ठिक छ, यो कुरा भयो है। ल ठिक छ, अब के गरौँ भने स्टेप 1मा त हामीले अन्डरस्ट्यान्डिङ क्वेसन थियो, यो बारेमा हामी क्लियर भयो के रहेछ त भन्ने कुरा लगभग क्लियर भयो। हामीले निकाल्नु पर्ने के रहेछ त हेर्नुहोस् त, निकाल्नु पर्ने के रेजिस्टिङ ल्याटरल फोर्स। जति पनि यो स्ट्रक्चरमा यो फोर्सले गर्दा जति पनि यो मोमेन्ट आएको हुनसक्छ, टोर्सनल मोमेन्ट या ट्रान्सलेसन फोर्स आएको हुनसक्छ, त्यो फोर्सलाई धान्नको लागि हरेक यो वालले कति फोर्स धान्न सक्ने हुनुपर्छ, कति रेजिस्टिङ फोर्स एप्लाई गर्न सक्ने क्षमता हुनुपर्छ भन्ने कुरा हामी हेर्दैछौँ है। अब स्टेप 1को कुरा भयो है। स्टेप 2मा अबसम्म केही नबुझे जस्तो लाग्छ भने के टेन्सन है, किनकि सुरु नै भएको छैन, मलाई त सुरु भएको छ, टेन्सन नलिनु न। अब कुरा के छ भन्दाखेरि हेर्नुहोस् है, स्टेप 2मा हामीले के गर्छौँ, set the origin and
गिभ नम्बरिङ टु सियर वाल। अब सियर वाल त तपाईँले बुझ्नुभयो। अब यो ल्याटरल फोर्सलाई धान्ने जति पनि वालहरू छ त्यसलाई हामीले सियर वाल भनेर मान्यौँ है, बुझ्नुभयो ल ठिक छ। भनेपछि अब हेर्नुहोस्, अब सेट द ओरिजिन गिभ द ओरिजिन। अब जति पनि यहाँ वालहरू छ यसलाई सियर वालको काम गरिरहेको छ। यसलाई हामीले अब के भन्छ, सेट द ओरिजिन। ओरिजिन हामीले यसलाई मान्यौँ ल, यो पोइन्टलाई हामीले ओरिजिन मान्यौँ। यहाँदेखि यहाँसम्म यो वाइ डिरेक्सनमा भयो, यहाँदेखि यहाँसम्म यसरी गयो, यो चाहिँ एक्स डिरेक्सनमा भयो। ठिक छ, यो बुझ्नुभयो। अब कुरा के बुझौँ भने अब नम्बरिङ गर्नु पर्यो। यसलाई W1 दिउँ, यसलाई W2 दिउँ, हेर्नुहोस् है, यसलाई W1, यसलाई W2, यसलाई W3, यसलाई W4 र यसलाई W5 नाम दिउँ है। यसलाई W1, यो चाहिँ W2, W3, W4 र W5। ठिक छ, यो कुरा भयो। अब हामीले नाम दिने काम गरौँ। स्टेप 1 सक्यो है, स्टेप 1 सक्यो, स्टेप 2 पनि सक्यो, स्टेप 2 पनि सक्यो। स्टेप 2 मा चाहिँ हामीले बुझ्यौँ। अब कुरा के छ भन्दा अब स्टेप 3 मा जाउँ हामी। स्टेप 3 मा क्याल्कुलेट सेन्टर अफ मास एन्ड सेन्टर अफ स्टिफनेस। अब यो देख्दाखेरि पहिला गरिसकेको कुरा हो। यो सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेसको लागि मैले कसरी निकाल्ने भन्ने कुरा अर्को भिडियो नि बनाउन सकिन्छ। सामान्य कुरा छ, तपाईँलाई थाहा पाउन सक्नुहुन्छ किताब हेरेरै होइन। तर हामीलाई चाहिँ खासमा इक्जामहरूमा चाहिँ टेन्सन लिनु पर्दैन अहिलेको अर्थक्वेक इन्जिनियरिङको लागि, किनकि प्रायः हामीलाई दिएकै हुन्छ हेर्नु त्यहाँ सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस क्वेसनमै प्रायः दिएको हुन्छ। तपाईँले ओल्ड क्वेसन पल्टाएर हेर्न सक्नुहुन्छ। अहिले हामीले सेन्टर अफ मास कसरी निकाल्नु नलाग्यो, किनकि यो बेसिक कुरा हो। नभए अर्को भिडियोमा बनाउँला हामीले यो बारेमा। सेन्टर अफ मास हाम्रो कति छ, कहाँ रहेछ यसको कोअर्डिनेट भन्दा ओरिजिनबाट भन्दाखेरि हेर्नुहोस् त 15,5 रहेछ हो। हामीलाई क्यालकुलेट गर्नुपर्ने सिधै क्वेसनमा दिएर छ। अर्को सेन्टर अफ सेन्टर अफ रेजिडिटी अर स्टिफनेस, स्टिफनेसलाई रेजिडिटी पनि भनिँदो रहेछ है। स्टिफनेसको कुरा छ इजिकल्स कति छ त 17। अब हेर्नु नयाँ टर्म आउने बित्तिकै हामी त्यसमा डिस्कस गरिहाल्छौँ। 33,5.55 कुरा भयो। ठिक छ ल, ठिक छ। अब हेर्नुहोस् है, सेन्टर स्टिफनेस भनेको के हो त? यो स्टिफनेस भनेको जस्तै कुनै पनि यो के गरौँ, जस्तै तपाईँलाई हेर्नुहोस् है ल, जस्तै यो बिल्डिङ भयो, यो स्ट्रक्चर भयो ल, तपाईँको यहाँबाट चाहिँ तपाईँको चाहिँ ल्याटरल फोर्स लाग्यो होइन भने जुन यो बेन्ड हो, यो त बेन्ड हुन्छ होइन, बेन्ड हुन्छ। तर यो बेन्ड नहुन दिनको लागि, कुनै पनि यो बेन्ड नहुन दिनको लागि जुन प्रोपर्टी यसले एक्जर्ट गर्छ नि, जुन चाहिँ तपाईँले जुन बेन्ड नहुन दिनको लागि रेजिस्टिङ फोर्स एक्जर्ट गर्छ, बेन्डिङले यसरी धकल्छ भने यसलाई हामीले नगर्नको लागि यतातिर धकलिरहेको हुन्छ। यसलाई हामीले के भन्छौँ भन्दा स्टिफनेस फोर्स। जुन स्टिफनेस जुन फोर्स हुन्छ, जुन बेन्डिङ हुनबाट रोक्ने फोर्स छ, जुन यो बेन्ड हुनबाट रोक्ने यो फोर्स छ, त्यसलाई हामीले स्टिफनेस भन्छौँ वा रिजिडिटी भन्छौँ कि होइन, बुझ्नुभयो। स्टिफनेस भनेको कडकतापन भन्न पनि सकिन्छ एक हिसाबले। जस्तै कुनै पनि कुरालाई बेन्डिन लचकदार हुनुबाट चाहिँ बचाउने भनेको स्टिफनेसले हो कि, त्यसको कडकता के होइन। ठिक छ, यो बुझ्नुभयो, यो कुरा बुझ्नुभयो। ठिक छ, स्टिफनेसको कुरा त्यही हो, फोर्स हो यो चाहिँ है ल, ठिक छ। अब यो कुरा बुझ्नुभयो। स्टेप 3 को कुरा पनि लगभग अलमोस्ट हाम्रो कम्प्लिट भयो हो ल, ठिक छ। अब कुरा के गरौँ, स्टेप 4 मा जाउँ। स्टेप 4 मा अब हाम्रो मेन कुरा सुरु भइसक्यो। हामी के गर्छौँ भन्दा डिटर्मिनेसन अफ डाइरेक्ट shear force due to translation force भन्ने कुरा छ। अब कुरा आउँछ यो ट्रान्सलेसन फोर्स के आयो भन्ने कुरा आउँछ। ट्रान्सलेसन फोर्ससँगै तपाईँलाई मैले स्टेप 5 पनि क्लियर गरिदिन्छु। हेर्नुहोस् है, जस्तै हामीलाई यहाँ स्ट्रक्चर यस्तो दिएको छ हो। अब यहाँ छ एउटा यहाँ छ, एउटा यहाँ छ, एउटा यहाँ छ, वाल चाहिँ यसरी छ हो। यहाँबाट चाहिँ ल्याटरल फोर्स लागिरहेछ भने यो जुन ल्याटरल फोर्सले जुन दिएको हुन्छ यसलाई थेक्नको यो एउटा यसले चाहिँ एउटा ट्रान्सलेसन फोर्स क्रिएट गर्छ, ट्रान्सलेसन फोर्स क्रिएट गर्छ। र यदि यहाँ चाहिँ के छ, सेन्टर अफ हेर्नुहोस् है, यहाँ सेन्टर अफ मास र सेन्टर अफ रिजिडिटी वा सेन्टर अफ स्टिफनेस इक्वल भएको भए चाहिँ हामीले ट्रान्सलेसन फोर्सको मात्र कुरा गर्थ्यौँ। ट्रान्सलेसन फोर्स
थेग्नलाई मात्र कुरा गर्थ्यौँ हामीले, ट्रान्सलेसन फोर्स मात्र लाग्थ्यो भन्थ्यौँ। तर यहाँ त सेन्टर अफ मास सायद यहाँ छ भने सेन्टर अफ रिजिडिटी त यतातिर कतै दिएको छ, फरक फरक ठाउँमा छ, इज नट इक्वल छैन नि त। रिजिडिटी त स्टिफनेस त फरक फरक ठाउँमा छ भनेपछि यसले के दिन्छ त भन्दाखेरि टोर्सनल मोमेन्ट दिन्छ क्या, टोर्सनल वा टोर्सनल फोर्स क्रिएट हुन्छ, टोर्सनल मोमेन्ट क्रिएट हुन्छ, टोर्सनल मोमेन्टले टोर्सनल फोर्स क्रिएट गरिदिन्छ के। अनि यो फोर्स थेग्न पनि फेरि जुन यो ट्रान्सलेसनको लागि मात्र युज भएको थियो यसले पुग्दैन। अब सबैले चाहिँ के गर्नु पऱ्यो, अर्को प्लस अर्को सानो फोर्स जुन पनि यसलाई केलाई कन्सिडर गरेर यो टोर्सनल मोमेन्टबाट क्रिएट हुने टोर्सनल फोर्सलाई पनि कन्सिडर गरेर हामीले के गर्नु पऱ्यो त भन्दा तपाईँले हामीले डिजाइन गर्नु पऱ्यो। डिजाइन फोर्स चाहिँ यसको यति यति फोर्स थेग्न सक्ने हुनु पऱ्यो भनेर बनाउनको लागि यो सानो जुन टोर्सनल मोमेन्टको बाट टोर्सनल फोर्सलाई थेग्नुपर्ने जुन छ यसलाई चाहिँ हामीले लिनु गरेको छौँ फोर्सको लागि। यसरी बुझ्नु है। सेन्टर अफ मैले फेरि हुन्छ सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस एउटै भएको भए चाहिँ यहाँ मोमेन्ट क्रिएट हुँदैन थियो, ट्रान्सलेसन फोर्सको लागि मात्र कुरा गरिन्थ्यो। तर यहाँ हाम्रो के भयो त भन्दा मोमेन्ट सेन्टर अफ मास र सेन्टर अफ स्टिफनेस फरक फरक ठाउँमा छ। कसरी यही दिएको छ हामीलाई क्वेसनमै होइन, सेन्टर अफ मास यति सेन्टर फरक फरक ठाउँमा छ भनेपछि हामीलाई मोमेन्ट क्रिएट हुन्छ। त्यो मोमेन्टले के दिन्छ त टोर्सनल फोर्स दिन्छ। यसलाई थेग्न पनि अर्को फोर्स चाहिँ को लागि चाहिँ डिजाइन चाहिँ गर्नुपर्ने हुन्छ भन्ने कुरा तपाईँले यति बुझ्नुभयो। ठिक छ, यति कुरा भयो हो। अब तपाईँले खासमै खतरै हो भने चाहिँ तपाईँले एउटा कुरा दिमागमा आइसकेको हुनुपर्ने थियो, यसले किन चाहिँ खालि के भन्दाखेरि यो तिनवटा मात्र देखाइरहेको छ होइन, तिनवटामा मात्र यो एरो देखाइरहेको छ भन्दाखेरि खासमा चाहिँ तिनवटामा एरो किन देखाइरहेको छु भन्दाखेरि तपाईँको यो टोर्सनल मोमेन्ट चाहिँ खास यसमा पनि हुन्छ। टोर्सनल चाहिँ होइन, टोर्सनल चाहिँ तपाईँको यता यता पनि भइरहेको हुन्छ होइन। तर जुन यो ट्रान्सलेसन फोर्स छ नि, यो 200 किलो न्युटनले दिने जुन ट्रान्सलेसन फोर्स छ, यो ट्रान्सलेसन फोर्स चाहिँ जहिले पनि यति तिनवटा वालले W1 W2 W3ले मात्रै यसलाई बियर गर्ने गर्छ है। स्टिफनेस जुन छ, स्टिफनेस केले दिन्छ भन्दा W1 W2 W3ले मात्र दिन्छ यो ल्याटरल फोर्सलाई थेग्नै पर्छ। किन भन्दाखेरि जस्तै तपाईँले हेर्नुहोस् त स्टिफनेस जुन दिएको छ भने नि, स्टिफनेस यहाँ दियो भने त सिधै बेन्ड हुन्छ कि हुँदैन, हुन्छ नि है। जस्तै अब यो बिल्डिङमा चाहिँ ल्याटरल फोर्स लागेको छ भने स्टिफनेसको फर्मुला हामीलाई के छ भन्दाखेरि के इज इक्वल्स टु इट्स लाइक EI हो नि त। सो आईको फर्मुला के छ भन्दाखेरि आई इज इक्वल्स टु BD क्युब अपन 12 हुन्छ भने यो जुन यसको आईको भ्यालु छ यो यस्तो सेक्सनको लागि एकदम कम हुने भयो होइन, बिकज डी सानो लिनुपर्ने भयो होइन। सो अब यही कुरा यो यसको लागि हामीले लिग्यौँ भने चाहिँ यसले चाहिँ के हुन्छ त आई एकदमै बढी आउँछ। सो द्याट गिभ्स स्टिफनेस बढी पनि। सो यो त इजिली बेन्ड हुन्छ, त्यही भएर यसलाई हामीले नेग्लिजिबल मान्छौँ। के मान्छौँ? नेग्लिजिबल मान्छौँ। र हामीले यसले चाहिँ हामीलाई चाहिँ जुन स्टिफनेस दिँदैन ल्याटरल फोर्सको लागि, ट्रान्सलेसन फोर्स थेग्नको लागि यसले केही पनि हेल्प गर्दैन भनेर हामीले एज्युम गर्छौँ, किनकि इट इज नेग्लिजिबल। हुन त गर्छ, थोरै थोरै गर्छ, तर हामीले यसलाई नेग्लिजिबल मान्छौँ र हामीले के को लागि गर्छ W1 W2 W3लाई मात्र हामीले कन्सिडर गर्छौँ सियर फोर्सको लागि। तर फेरि जुन हामीले टोर्सनल फोर्सको कुरा गर्दैछौँ त्यो चाहिँ हामीले स्टेप 4मा 5वटा यो जति पनि वाल छ यो अहिले चाहिँ हामीले 3वटा गर्छौँ, त्यो 5वटै वाल चाहिँ हामीले केमा गर्छौँ टोर्सनल फोर्समा चाहिँ यसले पनि हेल्प दिन्छ। तर ट्रान्सलेसन फोर्स जुन छ यो ट्रान्सलेसन फोर्स छ, ट्रान्सलेसन फोर्स जुन यसले जेनेरेट गर्छ यो फोर्सले, यो ट्रान्सलेसन फोर्सको लागि चाहिँ यो एक त दुईवटा तिनवटाले मात्र हामीलाई योगदान दिन्छ। भनेपछि हामीलाई फर्मुला के दिएको छ त भन्दाखेरि चाहिँ हेर्नुहोस् है। अब जुन कुरा गर्दा चाहिँ हामीले जुन यो फर्मुला चाहिँ के दिएको छ भन्दाखेरि F1 इज इक्वल्स हामीलाई फर्मुला के दिएको छ K1 इन्टु F अपन समेसन K भन्ने कुरा गरिएको छ। त्यस्तै सेकेन्ड वाल अब F2 यो वाल 1को लागि हो भने वाल 2 को लागि F2 भनेर भयो, यसरी बुझ्नु सिम्पल। अब K2 इन्टु F त F नै हुने भयो सधैँ नै, यो समेसन K, अर्थात् यो F र समेसन K सधैँ एउटै नै हुने भयो भन्ने कुरा बुझ्नुभयो हो। अब यो यस्तै गर्दै F3 को लागि पनि त्यही भयो, K3 हुने भयो इन्टु F अपन समेसन K, र F4 को लागि त फर्मुला हुन त K4 इन्टु F अपन समेसन K हो, तर F4 भनेको कुन हो वाल, F3 W कति कुन छ हामीले के मानेछौँ W5 यसलाई मानेछौँ होइन, द्याट इज W4 W5 छ। तर यसले त सियरमा कुनै पनि तपाईँको जुन ट्रान्सलेसन फोर्समा जुन यो सियर वाल छ यो दुईवटा वालले त केही पनि योगदान दिँदैन भनेको छौँ हामीले होइन ट्रान्सलेसन फोर्सलाई। त्यो हुँदाखेरि यसको 0 हुन्छ सिम्पली, र F5 पनि 0 हुन्छ। कुरा आयो तिनवटा पनि जुन यो F को टर्म छ यो भनेको 200 हो, जुन एक्सटर्नल लोड लागेको छ त्यो 200 किलो न्युटन भ्यालु राखिदिनुहोस्। K1 को भ्यालु के भन्दाखेरि K1 को भ्यालु जुन वालमा K1 दिएको हुन्छ भ्यालु K1 को यहीँ दिएको हुन्छ, K1 को लागि कति छ त 1K छ
द्याट इज यो त 1 हो नि त। त्यस्तै वाल 2 को लागि के हो भ्यालु कति हुन्छ 0.5k, अनि त्यस्तै वाल 4 को लागि कति हुन्छ 1.5k। यसरी चाहिँ गराउँदै जाने हो। बुझ्नुभयो? कुरो यति हो। ठिक छ ल। भनेपछि वाल 1 को लागि कति छ 1k छ, द्याट इज f1 इज कति भयो 1k इन्टु f भनेको 200 छ अपन समेसन के भनेको सबै के 5 वटा जति पनि तपाईँको यस्तो छ। अब हेर्नुहोस् है के को कुरा गर्दाखेरि हेर्नुहोस् ल यहाँ तपाईँको अब यहाँ के को कुरा गर्दाखेरि कतिवटा स्टिफनेसमा तपाईँको कतिवटा वालले योगदान दिन्छ भन्दा एउटा दुईटा तिनटा हैन। तर तपाईँले के झुक्किनुहुन्छ भन्दा तपाईँले चाहिँ यो 5 वटै गरिदिनुहुन्छ त्यस्तो गर्नु भएन। समेसन केमा हामीले के गर्छौँ यति तिनटा मात्र एउटा दुईटा र तिनटा वालले मात्र कुरा गर्छ। भनेपछि कतिवटा हुन्छ समेसन के को भ्यालु गर्दाखेरि टोटल समेसन 1 प्लस 0.5 प्लस अर्को कति छ 1.5k, द्याट इज 1.5 गर्यो हो। ठिक छ यति भयो। र यो गरिसकेपछि हाम्रो कति आउँछ 200k अपन तपाईँको यो त के सबै के छ सबै के नै हो भनेपछि 1.5 प्लस 1/3 हुन्छ एन्ड देन 3k भयो। यो काट्यो गर्दाखेरि यो कति आउँछ त 66.66 किलो न्युटन आउँछ। बुझ्नुभयो? यो चाहिँ डाउनवर्डमा हुन्छ, डिरेक्सन पनि दिनुपर्छ। डिरेक्सन के भन्दाखेरि यो माथि लागेको छ भनेपछि यो माथि लागेको छ यो फोर्स भनेपछि अभियसली तल लाग्ने भयो हैन। यसको तिनटैको तल फोर्स लाग्ने भयो बनाइरहेको छु मैले। अब त्यस्तै अब f2 को लागि हेर्नुहोस् त f2 को लागि फर्मुला के भनेको थिएँ k2 इन्टु f अपन समेसन k सामान्य फर्मुला छ है। र k2 भनेको यो वाल 2 को लागि स्टिफनेस कति छ द्याट इज 0.5 हो। ठिक छ 0.5 f भनेको सबैको लागि सेम द्याट इज 200 जुन यहाँ युज गऱ्यौँ सेम। र जुन यो समेसन k को भ्यालु पनि के हो त भन्दा जुन यही कति छ सरी यो 3k हैन सबैको सम गर्दा कति यसलाई भ्यालु राख्नुहोस्। यो गर्दा तपाईँको कति आउँदो रहेछ त भन्दाखेरि 33.33 किलो न्युटन आउँदो रहेछ। त्यस्तै f3 को लागि पनि गर्नुहोस् हैन जुन यसको भ्यालु हुन्छ यो पनि तलतिर यसरी एरो बनाउदिनुस् यो पनि तलतिर लागि हुन्छ भन्ने कुरा छ। र f4 इज इक्वल्स टु 0 f5 इज इक्वल्स टु 0। किन f4 इज इक्वल्स टु f5 इज इक्वल्स 0 भन्दा किन यो ट्रान्सलेसन फोर्स यो दुईटाले थेक्दैन यो दुईटाले बियर नै गर्दैन भने किन निकाल्ने भन्ने कुरा बुझ्नुभयो त अगाडि भनिसकेका छौँ है। बुझ्नुभयो? अब हामीले थोरै रिभाइज गरौँ यो कुरालाई त्यही कुरालाई हामीले रिभाइज गरौँ। हामीले के गर्यौँ सुरुमा अन्डरस्ट्यान्डिङ क्वेसन गऱ्यौँ हो। हामीले सुरुमा के गर्यौँ त भन्दा अन्डरस्ट्यान्डिङ क्वेसन गऱ्यौँ जुन कुरा तपाईँले बुझ्नु भएको छ है। यसमा चाहिँ हामीले कुरा के गर्यौँ भन्दाखेरि जुन यो तपाईँको सेन्टर अफ मास भनेको के हो त्यो बारेमा बुझ्यौँ। सेन्टर अफ मास भनेको जुनै पनि बडीको जुन एउटा बडी छ त्यो बडीको जुन सेन्टरमा जुन तपाईँको कन्सन्ट्रेटेड मास हुन्छ त्यो कन्सन्ट्रेटेड मास जहाँ हुन्छ त्यो पोइन्ट हामीले सेन्टर अफ मास भन्छौँ भनेर बुझ्यौँ। त्यति कुरा बुझे भयो। अब स्टेप 2 मा चाहिँ हामीले सेट द ओरिजिन भन्छौँ। ओरिजिन हामीले सेट गर्यौँ कहाँ भन्दाखेरि यहाँ त यहाँ ओरिजिन सेट गऱ्यौँ वाइ एक्सिस र एक्स एक्सिस बनायौँ। त्यसपछि एन्ड गिभ नम्बरिङ टु सियर वाल। अब हामीले के गऱ्यौँ W1 W2 W3 W4 हैन यहाँ W5 गरेर गऱ्यौँ। ठिक छ यो पनि भयो। त्यस्तो चाहिँ क्यालकुलेट सेन्टर अफ मास एन्ड सेन्टर अफ स्टिफनेस हामीले क्यालकुलेट गर्नुपर्ने थियो तर हामीलाई भ्यालु जहिले पनि हामीले के भने क्वेसनमै दिएको हुन्छ यसरी क्वेसनमै दिएको हुन्छ भनेर भन्यौँ। त्यसपछि हामीलाई दिएको छ सेन्टर अफ मास यति सेन्टर अफ स्टिफनेस है त। अब यो देख्ने बित्तिकै हामीले के बुझ्नु पर्यो भन्दा स्टेप जुन 4 मा छ स्टेप 4 मा के बुझ्नु पर्यो तपाईँले भन्दाखेरि हाम्रो चाहिँ जुन एउटा यो सेन्टर अफ मास यदि सेन्टर अफ मास तपाईँको कुन छ यदि सेन्टर अफ मास इज इक्वल टु सेन्टर अफ स्टिफनेस भएको भए हाम्रो के हुन्थ्यो भन्दा ट्रान्सलेसन फोर्स मात्र हुन्थ्यो। ओन्ली ट्रान्सलेसन यो बुझ्नु पऱ्यो है। ट्रान्सलेसन फोर्सलाई मात्र थेक्नु पर्थ्यो सियर वालले। तर यहाँ सिएम इज नट इक्वल टु सिएस भन्छ इक्वल छैन फरक छ भनिसकेपछि यहाँ ट्रान्सलेसन यसले के ट्रान्सलेसन प्लस टोर्सनल फोर्स दुइटै थेक्नु पर्ने छ भन्ने कुरा हुन्छ हो। अब जुन कुरा तपाईँलाई मैले यहाँ भने जुन यो टोर्सनल फोर्स छ टोर्सनल फोर्स चाहिँ कस्तो हुन्छ भन्दा तपाईँको चाहिँ यो चाहिँ एक हिसाबले यस्तो प्लस यस्तो डिरेक्सनमा या अब यतातिरको डिरेक्सनमा हुन्छ यस्तो हुन्छ। यो ट्रान्सलेसन चाहिँ तलमाथि भन्ने कुरा मात्र हुन्छ। यति कुरा बुझ्नु डिरेक्सनको कुरा है। र अब कुरा है हामीले पहिला कुरा गऱ्यौँ ट्रान्सलेसन फोर्स जुन यो जुन हामीले पहिलाको जुन यो ठुलो जुन गराइदिएछौँ कि हामीले यो जुन ठुलो एरो बनाएँ यो चाहिँ के को लागि भन्दा ट्रान्सलेसन फोर्स चाहिँ के छ भन्दा 5 वटै वालले बियर गर्छ त। हेर्नुहोस् त अब यसलाई क्लियरली बनाउँदाखेरि अब यसलाई अर्को फिगर बनाएँ हैन यो बनाएँ एउटा दुईटा तिनटा चारवटा पाँचवटा छ। ट्रान्सलेसन फोर्स जुन छ यो ट्रान्सलेसन फोर्स के छ त यसले बियर गर्ने भयो W1 ले W2 ले बियर गर्ने भयो
यो W3 ले पनि यसलाई रेजिस्ट गर्ने भयो। तर यो जुन छ यसले त रेजिस्ट गर्दैन। किन रेजिस्ट गर्दैन भन्यो किनकि हेर्नुहोस् स्टिफनेसको फर्मुला EI छ, I = BD³/12 छ र यो सेक्सनको लागि BD³/12 गर्दाखेरि I को भ्यालु कम आउँछ। द्याट मिन्स स्टिफनेस अलमोस्ट नेग्लिजिबल हुन्छ र त्यही भएर यो जुन ट्रान्सलेसन फोर्स छ यो 3टा भागले मात्र ओगरलाई कन्ट्रोल गर्छ, त्यसलाई रेजिस्ट गर्छ। त्यही भएर हामीले के गर्छौँ अब F1 को फर्मुला लगायौँ। F1 को फर्मुला हामीलाई के छ K1 F1 समेसन K भन्ने कुरा फर्मुला छ। F2 को लागि K2 * F अपन समेसन K F1 हैन F। अब F को भ्यालु के हो त 200 किलोन्युटन बने। समेसन K को भ्यालु जुनले यो स्टिफनेसमा तपाईको स्टिफनेस दिएको छ अर्थात् एउटा दुईटा तीनटा यति तीनटाको मात्र समेसन गर्यो। त्यो गर्दा 1 + 0.1K + 0.5K + 1.5K हो। यसलाई मैले एज अ होल के गराइदिएँ। यो बुझ्नुभयो। यो गरिसकेपछि 66.66 किलोन्युटन आउँछ। F2 पनि निकाल्नु। F3 F4 F5 0 किन भयो किनकि यसले स्टिफनेस दिँदैन, नेग्लिजिबल हुन्छ, त्यति कुरा भयो। सक्यो। यो भ्यालु निकाल्नु भयो। भेरी नाइस। अब हामीले के गरौँ हामीले के गर्यौँ यो चाहिँ ड्यू टु यो चाहिँ के छ फोर्स टु रेजिस्ट ड्यू टु ट्रान्सलेसन ट्रान्सलेसन फोर्सलाई मात्र थेकिरहेछ अहिलेसम्म। यति जति पनि आयो हाम्रो 33 यसले चाहिँ ट्रान्सलेसन फोर्सलाई मात्र थेकिरहेछ। अब यहाँ त टोर्सनल फोर्स पनि कुरा छ, टोर्सनल फोर्स हैन। सो टोर्सनल फोर्सको लागि के भन्छौँ हामीले यसलाई भन्दाखेरि चाहिँ अब यसको लागि अलि टेबल बनाउँदा राम्रो हुन्छ। अब यसको लागि स्टेप हामीले कति लिनु पर्यो त स्टेप हाम्रो 5 मा हामीले के गर्छौँ भन्दा डिटर्मिनेसन of force due to couple or torsional force। अब यो टोर्सनल फोर्स किन भयो भन्ने कुरा गर्दाखेरि हेर्नु त फेरि भने सेन्टर अफ मास यहाँ छ भन्ने कुरा जस्तै अब तपाईँलाई फिगरमै क्लियर गराइदिन्छु मैले। अब यो फेरि अर्को फिगर बनाएँ, हेर्नुहोस् है फिगर बनाएँ, हेर्नुहोस् फिगर बनाएँ मैले अर्को। अब कुरा के गरिएको छ भन्दाखेरि जस्तै यसलाई हामीले के मान्छौँ ओरिजिन मानेछौँ हो। त अगाडिको तपाईँको कुरा भनिसक्यो। यो जुन स्टेप 2 मा चाहिँ के गर्यौँ सेट द ओरिजिन यसलाई मान्यौँ। ओरिजिनबाट हैन ओरिजिनबाट चाहिँ तपाईँको जुन छ ओरिजिनबाट चाहिँ तपाईँको सेन्टर अफ मास कति रहेछ त भन्दाखेरि एक्स एक्सिसमा तपाईँको कति भने सेन्टर अफ मास चाहिँ हाम्रो कति छ भन्दा 15,15 छ। अब 15,15 भन्नु कति हो त एक्स एक्सिसमा 15 र वाइ एक्सिसमा कति छ त 5 भनेपछि 15,5 यहाँ पर्यो, अलमोस्ट यहाँ पर्यो हो। त्यस्तै अब सेन्टर अफ रिजिडिटी जुन छ रिजिडिटी कति हो 17.3, 5.5 भनेपछि यो त अझै 75 यता पर्यो, 5.5 भनेपछि यतातिर पर्यो लगभग। हेर्नु त यो त तपाईँलाई थाहा छ राम्ररी। भनेपछि अब यसले त कुनै टोर्सनल मोमेन्ट दिन्छ, यो टोर्सनल मोमेन्टले टोर्सनल फोर्स क्रिएट गर्छ। यो पनि थेक्नु पर्यो यो सबै वालहरूले। अब अगर ट्रान्सलेसन फोर्स चाहिँ कसले एउटा दुईटा तीनटा वालले मात्र गर्थ्यो। अब 4वटा 5वटा वालले यहाँ पार्टिसिपेट गर्छ है। ल ठिक छ, यो कुरा बुझ्नुभयो। अब यो टोर्सनल फोर्स जुन यो हरेक वालले थेक्छ त्यसको एउटा फर्मुला दिएको छ। जस्तै अब F1 को लागि वाल 1 को लागि F1 भनेर कसरी फर्मुला दिएको छ भने MT * KI RI। अब K1 R1 भनौँ, K1 R1 अपन समेसन KI RI को स्क्वायर। अब यही हो सबैमा युज गर्ने यही हो ठिक छ। सबैमा युज गर्ने के हो यही हो फर्मुला के लेखे जस्तो हुन्छ। यसलाई हामीले बिस्तारै खोल्दै जान्छौँ। हेर्नुहोस् है त। अब K1 भनेको वाल 1 को लागि K1 कति छ द्याट इज 1K। यो समस्या त भएन हो। त्यस्तै अब R1 को लागि कुरा गर्दाखेरि R1 को लागि चाहिँ के हो त हेर्नु त यो पोइन्टदेखि जस्तो तपाईँले कहाँ भन्दाखेरि तपाईँको यहाँ हेर्नुहोस् त यता हेर्नुहोस् यता यो पोइन्टदेखि जुन यो सेन्टर अफ स्टिफनेसको डिस्टेन्स छ यहाँदेखि यहाँसम्म कति डिस्टेन्स हुन्छ त हेर्नु त। यहाँदेखि यहाँसम्म डिस्टेन्स हामीलाई क्वेसनमै दिएको छ। यो त अभियसली सेन्टर अफ 17.33 हो। द्याट इज वाइ K1 भनेको 17.33 भयो। र अब कुरा के आउँछ भन्दा अब टेबल बनाउनु पर्ने हुन्छ खासमा यो केसको लागि। अब यस्तै धेरै हुन्छ, यो त सबैको लागि गर्नु पर्यो। त्यही भएर यो केसमा गर्दाखेरि अब यतिकै गर्दैन हुन्छ त टेबलमा बनाउँदा राम्रो। अब पहिला वाल लिग्यौँ, अब यहाँ KI लिग्यौँ, RI लिग्यौँ। किन भन्दा सबै चाहिने कुरा अब हेर्नुहोस् है। RI स्क्वायर गरेको र FI = KI RI MT अपन समेसन KI RI स्क्वायर भयो। ठिक छ, यो गरायौँ। त्यसपछि अब मैले अक्षरमा ध्यान दिएको छैन किनकि यहाँ छिटो सकाउनु पर्ने छ। तपाईँहरूको पनि समयको मैले महत्त्व बुझ्छु। अरू धेरै सब्जेक्ट तपाईँहरूलाई पढ्नु पर्ने छ, सरी हैन। सो हियर वी गो। ल ठिक छ, बुझ्नुभयो। ल
अब यो टेबलमा गर्न त कुरा सेम नै हो। वाल 1 को लागि के भयो, K1 भन्ने कुरा के भन्नु भनेको कति छ, के छ, द्याट इज क्वेसनमै तपाईँले हेर्नु होइन। यो K1 भनेको 1 के छ तपाईँलाई थाहा नै भयो। अनि त्यसपछि R1 को जुन तपाईँको ओरिजिनदेखि ओरिजिन होइन जुन वाल छ त्यो वालदेखि तपाईँको सेन्टर अफ स्टिम RI भनेको डिस्टेन्स बिट्विन, तपाईँलाई थाहा नै छ नलेख्ने हुन्थ्यो तै पनि, डिस्टेन्स बिट्विन वाल टु सेन्टर अफ स्टिफनेसको त्यो जुन डिस्टेन्स छ यो भनेको त अभियसली त ओरिजिनमै छ। यो वाल भनेपछि 17.3 को कुरा 33 को कुरा छ होइन, द्याट इज द पोइन्ट। अब यो दुइटालाई मल्टिप्लाई गरिदिनुहोस्, यसको भ्यालु तपाईँको स्क्वायरको तरिकाले गर्दाखेरि 3 आउँछ र यसलाई तपाईँले जब इभ्यालुएट गर्नुहुन्छ जुन हामीले निकालिसकेका छौँ यो गर्दा हाम्रो कति आउँदो रहेछ त भन्दा 13.107 भन्ने कुरा आयो हो। ठिक छ, यो आयो। त्यस्तै वाल 2 को लागि गर्नुहोस्। वाल 2 को लागि के छ त, यो हेर्नु त वाल 2 को लागि, वाल 2 त यहाँदेखि यहाँसम्म 14 मिटर छ र यो वालको लागि कति छ, के को भ्यालु 0.5 के छ हेर्नुहोस् त, 0.5 के 0.5 के। र RI को कुरा गर्दाखेरि हेर्नुहोस् है, अब मजाले हेर्नुहोस् है, यहाँ हेर्नुहोस् है ल, यहाँ कति छ हाम्रो 14 मिटर छ हो, 14 मिटर छ। 14 मिटर छ भनेपछि जुन हाम्रो यो सेन्टर अफ स्टिफनेस कति छ त भन्दाखेरि 17.33 छ भनेपछि 14बाट यहाँदेखि यहाँसम्मको डिस्टेन्स कति छ त, द्याट इज 17.33 माइनस 14 गर्दा कति आउँछ, द्याट इज 3.33 हो। सक्यो। अब कुरा के छ भन्दाखेरि हेर्नुहोस्, सरी भनेपछि हाम्रो यो आयो हो, भनेपछि कति आयो 3.33 आयो हो। त्यस्तै अब 3 को लागि गर्नुहोस् हो, 3 को लागि कति छ भन्दा 1.5 के छ, यो गर्दा तपाईँको कति आउँछ भन्दाखेरि यो चाहिँ 12.67 आउँछ वाल 3 को लागि। कसरी भन्ने कुरा भन्नु होला, कसरी भन्दाखेरि हेर्नुहोस् अब यसको लागि हेर्नुहोस्, वाल 3 भनेको यो पोइन्टदेखि यो पोइन्टसम्मको डिस्टेन्स कति हो भन्दाखेरि यो 730, यो होल 30 मा माइनस 17.33 गर्दाखेरि जति आउँछ त्यो भनेको यहाँदेखि यहाँसम्म भ्यालु हो कि होइन हो, त्यही कुरा भयो। बुझ्नुभयो, सामान्य जियोमेट्री कुरा छ, त्यही भएर मैले धेरै इलाबोरेट गर्ने यो कुरा, मेन कुरा हामीले बुझिसकेका छौँ। यस्तै गर्दै तपाईँले यसको निकाल्नु, यहाँ निकाल्नु, यो निकाल्नु 4 5 गर्दै निकाल्नु गर्नु है, आफै गर्नु है यो चाहिँ। अब कुरा के आउँछ, डिरेक्सनको कुरा आउँछ या माइनस प्लस माइनसको कुरा आउँछ क्या। अब यसमा तपाईँले कन्डिसन याद गर्नु, जुन यो टर्सनलको जुन पोइन्ट अफ टोर्सनदेखि हामीले लेफ्टमा भएको वालले यो बुझ्नुहोस् है, वालले दिने फोर्स पोजिटिभ र राइटबाट आएको वालको दिने जुन फोर्स छ त्यसलाई हामीले के गर्यौँ नेगेटिभ है। ठिक छ, यो बुझ्नुभयो। यति बुझ्नुहोस् कि लेफ्टलाई पोजिटिभ राइटलाई नेगेटिभ अहिले भयो एउटा। र अर्को जुन वाल माथि छ, जुन यो पोइन्ट अफ टोर्सन भन्दा जुन पोइन्ट अफ सेन्टर अफ, अर्थात् पोइन्ट अफ टोर्सन भन्दा नि सेन्टर अफ, यो पोइन्ट अफ सेन्टर अफ स्टिफनेसको कुरा गर्दाखेरि चाहिँ जुन टपमा छ, यो अप्परमा, यो पोइन्ट अफ स्टिफनेस भन्दा अप्पर छ त्यसलाई हामीले पोजिटिभ मान्छौँ, लोवर छ भने यसलाई हामीले नेगेटिभ मान्छौँ। अब जति पनि भ्यालु आउँछ यहाँ, जस्तै तपाईँको मैले भ्यालु तपाईँको यहाँ लेखिदिएँ मैले, जस्तै यसमा तपाईँको आयो 1.265, यसमा तपाईँको 14.436, 5.067 र 5.06 आयो हो। अब यसलाई तपाईँले कसरी लेख्नु पऱ्यो भने जस्तै तपाईँको यहाँ हेर्नुहोस् है, मैले के भने यो पोइन्टदेखि लेफ्टमा पर्नेलाई पोजिटिभ भनेपछि W1 W2 W5 र तपाईँको होइन W1 W2 लेफ्ट साइडमा पऱ्यो हो भनेपछि के गर्नु पऱ्यो भन्दा W1 र W2 त पोजिटिभ नै हुने भयो, W1 W2 पोजिटिभ हुने भयो, यो पनि W1 पोजिटिभ W2 पनि तपाईँको पोजिटिभ नै आयो। ठिक छ। अब जुन यो W3 छ हेर्नुहोस् त, अब यसलाई थोरै मेटाउने कोसिस गरौँ, थोरै सफा गरौँ यसलाई है, अरू कुरा तपाईँले बुझिसक्नु भएको छ। ल हेर्नुहोस्, अब कुरा के गर्नु भन्दाखेरि यो त पोइन्ट त हामीलाई थाहा छ है यो। अब यो लेफ्ट साइडमा के छ, यो छ अनि अर्को यो छ, यसलाई दुइटै पोजिटिभ W3 के छ त राइट साइडमा छ भनेपछि यो नेगेटिभ हुनु पऱ्यो, जुन हाम्रो भ्यालु आउँछ यो चाहिँ नेगेटिभ हुनु पऱ्यो है। अर्थात् हाम्रो के हुने भयो भन्दाखेरि चाहिँ
हेर्नुहोस् है यो भयो ठिक छ यो कुरा त तपाईँले त राम्ररी बुझ्नुभयो है अब हेर्नुहोस् अब तपाईँको अब यो कुरा चाहिँ के छ भन्दाखेरि यो पोइन्टदेखि जुन तल दुईवटा वाल छ यो र यो जुन चाहिँ एक हिसाबले सियर वाल जुन यो एक्स एक्सिससित बनेको छ यसलाई चाहिँ के हुन्छ भन्दा यो चाहिँ माथि छ कि तल छ टपमा छ अपमा छ अप्पर पोर्सनमा छ भने चाहिँ यसलाई हामीले के गर्छौँ पोजिटिभ गर्छौँ यसलाई हामीले पोजिटिभ गर्छौँ र जुन यो तपाईँको W5 छ W5 त लोवर छ योभन्दा तल छ भनेपछि के हुन्छ त यसलाई हामीले नेगेटिभ गर्छौँ बुझ्नुभयो यसलाई मैले फेरि दोहोऱ्याउनलाई चाहिँ अब कुरा यहाँ यो अप्पर र लोवरको कुरा बुझ्नुभयो लेफ्ट राइटको कुरा बुझिसक्यो अब कुरा के आउँछ भने तपाईँलाई मैले एउटा टेस्ट गर्छु है त तपाईँले कतिको के बुझ्नुभयो जान्नुभयो भन्ने कुरा है त जस्तै अब यहाँ 4 को लागि के हुन्छ यसो भनिदिनुहोस् त 4 को लागि के हुन्छ वाल 4 मा के छ हेर्नु त वाल 4 मा यो तपाईँले जान्नुभयो अब 1.5 के छ ल ठिक छ यो 1.5 के लेख्नुभयो 4 मा हो यो लेख्नु 1.5 के अब 5 को लागि भन्नुहोस् त 5 को लागि कति हुन्छ 5 को लागि के कति हुन्छ द्याट इज 1.2 के यो तपाईँले हेर्नुभयो ल ठिक छ यो पनि गर्नु तपाईँ झुक्किने कहाँ मैले भनिदिन्छु अब हेर्नुहोस् तपाईँ कहाँ झुक्किनुहुन्छ आरआईसम्म यहाँसम्म तपाईँले बुझ्नुहुन्छ यो एक्स एक्सिसदेखि भन्ने कुरा चाहिँ अब 4 को लागि चाहिँ हेर्नुहोस् त वाल 4 को लागि आरआईको भ्यालु कति हुन्छ हेर्नुहोस् पहिला चाहिँ यो एक्सिसदेखि यहाँसम्म तपाईँको 17.33 थियो त्यही भएर यहाँसम्म लेख्नुभयो यहाँदेखि यहाँसम्म डिस्टेन्स अब तपाईँ के गर्नुहुन्छ भन्दा तपाईँले के झुकिन्छ यहाँदेखि यहाँसम्मको डिस्टेन्स लिएर तपाईँले झुकिन सक्नुहुन्छ तर के बुझ्नु भने अब जुन यो वाल 4 को लागि आरआई छ आरआई भनेको यहाँदेखि यहाँसम्मको भ्यालु हुन्छ है यहाँदेखि यहाँसम्मको भ्यालु अर्थात् यो त वाइ एक्सिसमा बनेको छ भनेपछि वाइ एक्सिसदेखि जुन यो तपाईँको जुन यसको जुन पोइन्ट छ वाइ एक्सिसमा जुन यसको लाइन क्रस भएको छ प्यारलले त्यो लाइनसँग कसरी कति परपेन्डिकुलर डिस्टेन्स कति छ त यो पोइन्टबाट चाहिँ भन्ने कुरा तपाईँले हेर्नु पर्यो मोमेन्ट भनेको चाहिँ यो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स राइट सो कुरा के छ भन्दा फोर्स अब तपाईँको यतातिर लाग्छ यताउति भन्ने कुरा छ भने त्यो भन्ने कुरा तपाईँले बुझ्नुभयो होइन यता लाग्छ भन्ने कुरा तपाईँले बुझ्नुभयो अब कुरा के छ भने परपेन्डिकुलर डिस्टेन्स यहाँ हुन्छ हो परपेन्डिकुलर डिस्टेन्स यहाँ हुन्छ चाहिँ आरआई कति हुनु भन्दाखेरि यहाँदेखि यहाँसम्मको 10 छ 10 दिएको छ तर फेरि यहाँदेखि यहाँसम्मको डिस्टेन्स हामीलाई कति दिएको छ त भन्दा 5.5 दिएको छ भनेपछि 10 माइनस 5.55 गर्दा कति आउँछ त 5.55 गर्दा हाम्रो 5.55 गर्दाखेरि कति आउँछ भन्दाखेरि हाम्रो यो चाहिँ अलमोस्ट 4 कति आउँछ 4.45 ल हो यही आउने भयो भनेपछि हाम्रो आरआईको भ्यालु यसको लागि 4.45 आउने भयो र 5 को लागि त तपाईँको डिस्टेन्स सिधै दिएको छ यहाँदेखि यहाँसम्म 5.55 त्यो यो चाहिँ 5.55 यो वाइ एक्सिसको कुरा हुन्छ है यहाँसम्म हामीले एक्स एक्सिससम्मको डिस्टेन्सलाई हेर्थ्यौँ भने यहाँदेखि वाइ एक्सिस कुरा सुरु भयो भन्ने कुरा तपाईँले बुझ्नुभयो त्यसरी चाहिँ यो चाहिँ अब तपाईँले गर्न सकिहाल्नुहुन्छ यो भन्ने कुरा भइहाल्यो हो यो कुरा तपाईँले बुझ्नुभयो अब डिस्टेन्सको कुरा गर्दाखेरि चाहिँ अब तपाईँले हेर्नुहोस् अब तपाईँ के हुन्छ एरोको कुरा गर्दाखेरि हेर्नुहोस् है अब तपाईँलाई कुरा के छ भने एरो जुन छ त्यो एरो बनाउँदा पनि हुन्छ या नबनाउँदा पनि हुन्छ तर के कुरा बुझ्नु चाहिँ पर्यो तपाईँहरूले भने जुन यो तपाईँको अब यो हामीले निकाल्यौँ भ्यालु हेर्नुहोस् है जुन हामीले भ्यालु निकाल्यौँ अब यसको लागि के हुन्छ भन्दाखेरि अब हेर्नुहोस् यो पोजिटिभ छ तलकै डिरेक्सनमा हुन्छ है जहिले पनि यो के हुन्छ भन्दाखेरि यो चाहिँ कस्तो हुन्छ भन्दाखेरि तपाईँको के रहेछ भन्दाखेरि यो जुन टोर्सनल डिरेक्सन टोर्सन यसरी मोमेन्ट जुन क्रिएट हुन्छ त्यसले जुन फोर्स दिन्छ त्यो फोर्स क्रिएट गर्नको लागि यो चाहिँ हामीले सुरुमा जुन बनाएको थियौँ त्यस्तै खालको बन्दो रहेछ यो चाहिँ के हुने भएछ त तलै हुने रहेछ यो चाहिँ तलै हुने रहेछ N1 को लागि होइन अब यसको लागि के हुने भयो प्लस अर्को यसको लागि के हुने भयो यसको लागि प्लस के हुनुभयो त मेरो विचारमा यो पोजिटिभै छ W2 को यो पोजिटिभ पनि तलै हुने भयो यो पनि के हुने भयो तलै हुने भयो हो अब W3 को कुरा के छ माइनस छ हो यसलाई माइनसै लेखिदिएर छोड्दै पनि भयो यदि प्लस गराइन्छ भने प्लस बनाएर माथि हेरेर देखाइदिने सक्यो कुरो हो यो प्लस छ अब 4 को सेक्सन वाल 4 को लागि हेर्नुहोस् है वाल 4 को कुरा गर्दाखेरि जुन यो वाल 4 को छ यो वाल 4 चाहिँ कसरी लाग्छ भन्दाखेरि तपाईँको चाहिँ ट्रान्सलेसन फोर्स त यसमा लाग्ने भएन भने चाहिँ टोर्सनल फोर्स कसरी लाग्छ भन्दा यो फोर्स यसरी लाग्ने भयो कि यसरी कि त यसरी लाग्ने भयो यसमा चाहिँ जति पनि यो प्यारलल छ यो फोर्ससित प्यारलल छ त्यो फोर्स चाहिँ के हुन्छ भन्दा जहिले पनि तल प्लस तल हुने भयो यसको लागि पनि तल प्लस तल हुने भयो यो पनि तल प्लस तल हुने भयो तर जुन यो दुईटा फोर्स यो छ ट्रान्सलेसन फोर्सलाई त कुरै भएन तर यसले दिने यसले फोर्स यो फोर्सलाई चाहिँ यसले रेजिस्ट गर्न सक्छ भइसकेपछि यसको लागि यो हुन्छ र यदि यो अब कुरा के हुन्छ भने यस्तो खालको हुने भने भयो नि तपाईँ होरिजेन्टल लाग्ने हो भनेपछि पोजिटिभ छ भनेपछि यतातिर राखिन्छ पोजिटिभ र नेगेटिभ छ भनेपछि यसलाई प्लस गर्ने र यतातिर गर्ने कुरा भयो ठिक छ बुझ्नुभयो यही कुरा छ
है। नेगेटिभै लेखेर छोडिदिँदा पनि हुन्छ, तर एरो देखाएर यसलाई पोजिटिभ गराउन चाहिँ पाइयो। ठिक छ। अब कुरा के गर्ने भन्दा तपाईँलाई मैले फेरि दोहोऱ्याउँछु, डिटर्मिनेसन अफ फोर्स युटु कपलको कुरा गर्दाखेरि टोर्सनल फोर्सको कुरा गर्दा हामीले यो फर्मुला एप्लाई गऱ्यौँ, यो फर्मुला हामीलाई दिएको छ हो। अब कुरा तपाईँलाई के छ भन्दा यो एमटीको के भ्यालु के होला भन्ने कुरा हुनसक्छ है। तपाईँले सल्भ गरिदिँदा एमटीको भ्यालु र एमटीको भ्यालु चाहिँ तपाईँले निकाल्नु पर्यो कसरी भन्दाखेरि हेर्नुहोस् है, अब हामी एमटीको बारेमा कुरा गर्छौँ है। एमटीको बारेमा कुरा गर्दाखेरि अब हेर्नुहोस्, हामीले के गर्छौँ भन्दाखेरि चाहिँ जुन यो लोड लागिरहेछ है, अब यस्तो छ कि एमटीको लागि कुरा चाहिँ जुन पहिला लोड लागिरहेछ, जुन यो लोड लागिरहेछ जुन तपाईँको यो 200 किलो न्युटन, यो चाहिँ जुन तपाईँको 200 किलो न्युटन लागेको छ, यो कुन डिरेक्सनमा लागिरहेछ भन्ने कुरा हेर्नुपर्ने हुन्छ। यो चाहिँ अभियसली वाइ डिरेक्सनमा क्वेसनै भनेको छ, लोड इज इन वाइ डिरेक्सन हो, डिरेक्सन। सो अब कुरा के हुन्छ, सो हामीले EX इज युज्ड के कुरामा भन्दाखेरि मोमेन्ट निकाल्दा, जस्तै हामीले कति छ भन्दा मोमेन्टको लागि कुरा गर्दाखेरि 200 छ, हामीले निकाल्नु पऱ्यो एमटी। एमटीको लागि हामीले 200 फोर्स त छ, फोर्स इन्टु डिस्टेन्स छ जुन छ, यसमा EX राख्ने कि EY राख्ने भन्ने कुरा हुन्छ। अब लोड वाइ डिरेक्सनमा लाग्छ भने चाहिँ हामीले EX राख्छौँ। यदि लोड चाहिँ फेरि के थियो भन्दाखेरि एक्स डिरेक्सनमा यसरी लागेको भए हामीले के गर्थ्यौँ 200 इन्टु EY गर्थ्यौँ कि। यहाँ चाहिँ के छ यसरी लागेको छ अनि यहाँबाट बल्ल यसरी स्ट्रक्चर बनाएको छ भनेपछि हामीले के भन्छ EX लिन्छौँ र एमटीको भ्यालु 200 इन्टु EX गर्दा हाम्रो कति आउँछ भन्दाखेरि 2.33। अब EX भनेको के हो भन्ने कुरा, EX भनेको अभियस कुरा थाहा भयो, सामान्य कुरा भने तपाईँको हेर्नु सेन्टर अफ मासदेखि जति यहाँसम्मको डिस्टेन्स छ होइन, सेन्टर अफ मासदेखि सेन्टर अफ स्टिफनेसको बिचको जुन डिस्टेन्स छ त्यसलाई हामीले के भन्छौँ त भन्दाखेरि EX को भ्यालु दिन्छौँ। यसलाई EX भन्छ र यसलाई हामीले EY भन्छ। यसलाई राम्ररी बुझ्दाखेरि तपाईँले अब यहाँ ड्रइङ यसलाई यता हेर्नु, यो हेर्नुहोस् है, यो भयो यो वाल भयो, यहाँ सेन्टर अफ स्टिफनेस छ हो, यहाँ चाहिँ सेन्टर अफ मास छ, यहाँदेखि यहाँसम्म डिस्टेन्स EX र यहाँदेखि यहाँसम्म सेन्टर डिस्टेन्सको यहाँदेखि वाइसको डिस्टेन्स EY भयो होइन। यो कुरा भयो, ठिक छ। यो कुरा मैले तपाईँले बुझिसक्नु भएको छ, फिगरमा त्यति धेरै क्लियर नभयो भने तपाईँले बुझिसक्नु भएको छ आई गेस। अब EX को कुरा चाहिँ के छ भन्दाखेरि के छ, EX भनेको 17.33 माइनस सेन्टर अफ जुन मासको जुन एक्स एक्सिसको डिस्टेन्स छ त्यसलाई राख्यो, त्यो गर्दा 2.33 आयो। यसलाई मल्टिप्लाई गर्नुहोस्, यसलाई मल्टिप्लाई गर्दा हाम्रो कति आउँछ भन्दाखेरि यो चाहिँ 466 किलो न्युटन मिटर आउँदो रहेछ। अब यो भ्यालु लगाएर चाहिँ यहाँ राख्ने हो कि एमटीको भ्यालुमा चाहिँ एमटीको भ्यालु यो सल्भ गर्दा आउने कुरा भयो है। लगभग सबै कुरा चाहिँ भन्ने हो। अब हामीले के गर्यौँ, एमटीको कुरा भयो, K1 भन्ने कुरा हरेकको लागि फरक त्यो क्वेसनमै दिएछ। R1 को भ्यालु हामी निकाल्नु पऱ्यो। R1 को लागि हामीले तिनवटा वाल जुन तपाईँको यसरी चाहिँ हाम्रो तपाईँको वाइ एक्सिससित प्यारल भएर बनाएको छ त्यसको लागि हामीले एक्स डिस्टेन्स लिन्छौँ, फोर्स इन्टु पर्पेन्डिकुलर डिस्टेन्सको कुरा भयो होइन, किनकि यसले फोर्स यसरी किन भन्दाखेरि फोर्स यसले यसरी लगाइरहेको हुन्छ र यो जुन वाल एक्स एक्सिससित प्यारल छ त्यसले चाहिँ फोर्स यसरी एक्जर्ट गरेर हुन्छ या यसरी एक्जर्ट गरेर हुन्छ भन्ने कुरा मात्रै हो है। ठिक छ, यसले चाहिँ रेजिस्ट गरेर हुन्छ भन्ने कुरा हो। सिम्पल कुरा छ, थोरै कन्डिसन्सका कुराहरू पनि गरिदियौँ यहाँ हामीले होइन। अब कुरा के छ भन्दा अब यो फर्मुला आइदियो आयो। अब कन्डिसन्सको कुरा गर्दाखेरि चाहिँ हेर्नुहोस्, अब कुनमा पोजिटिभ राख्ने कुनमा नेगेटिभ राख्ने यो बारेमा कुरा गर्दाखेरि सेन्टर अफ स्टिफ लाइनदेखि लेफ्ट साइडमा वाल छ भने पोजिटिभ, राइट साइडमा छ भने नेगेटिभ होइन, अप्परमा छ भने पोजिटिभ, लोवरमा छ भने नेगेटिभ, यो कुरा भयो। यो हेरेर तपाईँले गर्न सक्नुभयो। त्यसपछि लोड इज इन वाइ डिरेक्सन भनेको छ, एमटी इज इक्वल्स टू अब तपाईँको चाहिँ वाइ डिरेक्सन छ, वाइ डिरेक्सनमा छ भने चाहिँ यसरी लागेको छ भनेपछि यस्तो छ हाम्रो ड्रइङ भनेपछि हामीले EX राख्ने भयो। यदि लोड हाम्रो यसरी लागेको भयो, यो त हामीले स्ट्रक्चर यसरी लोड लागेको भयो प्यारल टु एक्स एक्सिससित लागेको भयो हामीले के हुन्थ्यो यहाँ EY राख्नु पर्ने हुन्थ्यो, तर यहाँ हामीले EX राख्यौँ किनकि लोड हाम्रो यसरी वाइ एक्समा लागिरहेको छ। 200 इन्टु EX भयो। EX भनेको के भन्दाखेरि सेन्टर अफ मासदेखि सेन्टर अफ तपाईँको स्टिफनेससम्मको जति एक्सेस डिस्टेन्स छ त्यो EX हो र यो भनेको EY हो। फेरि यो पोइन्ट भयो, यो पोइन्ट भयो, यसलाई दुईवटा लाइन जोडिदिनु, यो EX हुन्छ, यो EY भयो। यो तपाईँलाई थाहा छ है। यसरी चाहिँ इसेन्ट्रिक डिस्टेन्स टाइपको कुरा भयो। अब यो कुराको चाहिँ सबैले निकाल्नु भयो, यति निकाले सक्यो। अब कुरा सकिया छैन, कम्प्लिटली सकिया छैन। अब कुरा के गर्नुपर्छ भन्दा अब हामीले दुईवटा फोर्स निकाल्यो मसँग हेर्नुहोस् त, गाह्रो लाग्यो जस्तो लाग्छ, एकचोटि तपाईँले प्र्याक्टिस गर्नु मजाले आउँछ, सजिलो छ, सामान्य कुरा थियो सबै होइन। फर्मुला रेडिमेड फर्मुला वैज्ञानिकहरूले दिनुभएको छ, हामीले डेरिभेसन केही गर्नु परेको छैन, त्यसलाई ट्वाक हालिदिने गर्ने, त्यो सामान्य दिमाग केही चलाउनु पर्दैन, सामान्य तरिकाले म्यानेज गर्ने कुरा मात्र छ, केही पनि छैन ठुलो कुराहरू होइन। सो पहिला त हामीले डाइरेक्ट सियर फोर्स ड्यु टु ट्रान्सलेसन फोर्सको कुरा गऱ्यौँ भनेपछि जुन तपाईँको ट्रान्सलेसन फोर्स छ यसले दिने ट्रान्सलेसन फोर्स, त्यसको लागि थेक्नको लागि F1ले कति फोर्स थेक्नु पऱ्यो ट्रान्सलेसन फोर्सलाई यति भनेपछि त्यही F1ले जुन सियर वाल W1ले वाल 1ले
ट्रान्सलेसन फोर्सको लागि यति थेक्नुपर्ने भयो भने टोर्सनल फोर्सको लागि कति थेक्नुपर्ने भयो भन्ने कुरा हामीले निकाल्यौँ। द्याट इज 13.107 गरिसकेपछि सो अब हामीले फेरि अर्को कुरा के गर्नुपर्छ भन्दाखेरि चाहिँ नाउ फाइनल टच नाउ टोटल फोर्स सेज इन इच वाल हैन हरेक वालले कति कति फोर्स थेक्नुपर्ने भयो भनेर बुझ्दा पनि हुन्छ है। इज इक्वल्स जस्तै F1 इज इक्वल्स टु फोर्स ड्यु टु ट्रान्सलेसन फोर्स यसलाई थेक्नको लागि र प्लस फोर्स ड्यु टु टोर्सनल फोर्स है। ठिक छ, टोर्सनल फोर्स वा कपल फोर्स बुझ्नुभयो? भेरी गुड। ल यो गर्दा हाम्रो कति आउँछ त दुईटा जोडिदिनुहोस् त। तपाईँको हाम्रो F1 को लागि कति आएको थियो? F1 को लागि 66.66 आएको थियो, 66.66 र टोर्सनलको लागि कति आयो भन्दाखेरि 13.107 तल्लो डिरेक्सनमा छ 107 हैन, तल्लो डिरेक्सनमा छ। यसलाई एड गर्नुहोस् एउटा भ्यालु आउँछ। त्यस्तै F2 को लागि हामीले के गर्ने दुईटालाई एड गर्ने। एउटा के छ एउटा माथि हेर्नु त F2 को लागि कति छ एउटा 33.33 छ 33.33 छ र प्लस अर्को के हुन्छ त भन्दा तपाईँको यहाँ 1.261 आछ। टोर्सनलको लागि चाहिँ यहाँ 1.261 आयो, यो निक्ल्यो। अब F3 को पनि त्यसरी निकाल्नु। थोरै अब फरक भनेको अनि F3 को लागि फरक छ हैन। जस्तै अब F3 को लागि के हुन्छ भन्दा माथि हाम्रो ट्रान्सलेसन फोर्स कति आछ? F3 को लागि मोटामोटी तपाईँको F3 को लागि कति आउँछ भन्दाखेरि तपाईँको यो गर्दाखेरि मोटामोटी तपाईँको 100 आउँदो रहेछ। ल गरौँ, यो 100 आयो हैन। ल 100 आयो भनिसकेपछि तपाईँको 100 त आयो। अब यहाँ तपाईँले के गरिदिनुहुन्छ प्लस तपाईँले मिस्टेक के गर्नुहुन्छ पहिला त्यो भन्छु मैले। मिस्टेक तपाईँले के गरिदिनुहुन्छ भन्दा 14.43 आछ। तपाईँले के भन्छ प्लस 14.43 गरिदिनुहुन्छ। तर यो नगर्नु, किनकि हेर्नुहोस् 100 त यो तलको डिरेक्सनमा छ तर 14.43 के छ त हामीले कन्डिसन्सहरू हेर्दा यो त राइट डिरेक्सनमा थियो भने चाहिँ यो नेगेटिभमा छ। यहाँ हामीले नेगेटिभमा निकाल्दैछौँ। हो यो माथि डिरेक्सन छ भने चाहिँ उल्टो डिरेक्सनमा भयो है, भनेपछि हामीले यसलाई माइनस गर्नुपर्ने हुन्छ। यहाँ प्लस किन लेख्यौँ किनकि हामीले डिरेक्सन त माथि दिएको छौँ, डिरेक्सन त माथि दिएको छौँ, त्यही भएर प्लस लेख्छौँ। तर यदि हामीले यसलाई तलै बनाउनु छ भने त हैन, तलै बनाउनु छ भने त यो त माइनस हुने भयो। यसरी बुझ्नुहोस् कि हैन। सो त्यो गर्दाखेरि हामीले के गर्नु पर्यो भन्दाखेरि तपाईँको 100 तल छ, अर्को माइनस छ, माइनस 14.43 गर्दा जति भ्यालु आउँछ F3 आयो र F4 को लागि यसरी गर्नु, F5 को लागि यसरी। अब यसरी चाहिँ तपाईँले गर्दै गर्दै गइसकेपछि यो फाइनल एन्सर हुन्छ तपाईँको 10 मार्क्स 12 मार्क्स आइसक्छ है। कुरा यति बेसिक कन्सेप्ट छ हैन। मैले भन्ने कुरा तपाईँहरूलाई कन्सेप्ट हो। यो कुरा क्लियर भइसकेपछि अब तपाईँले अब एकचोटि नोट कपी हेर्नै पर्ने हुन्छ, बुकहरू पनि हेर्नै पर्ने हुन्छ हैन। नोट कपी बुकहरू यता तपाईँले नहेरिकन सिधै तपाईँले यति हेरेर बुझ्न आफैले गर्नु पर्यो। आफैले गरेपछि बल्ल मजा आउँछ। सो आफैले कपी कलम लिएर अगाडि लिनु। अनि कन्सेप्टहरू कुरा यति नै हो। अब छोटो टाइममा अब यति छोटो भिडियोमा यति जति सक्छु त्यति बनाउने कोसिस चाहिँ मैले गरेँ। आशा छ तपाईँलाई मन पर्यो, मन परेन भने पनि माफ गरिदिनु होला, केही क्षमा प्रार्थी छु। र आउने दिनहरूमा अझै राम्रो भिडियोज अझै सही तरिकाले अब मैले एकदम यहाँ चाहिँ एकदम फास्ट गर्ने, किन यो मैले राम्रो अक्षरमा नि गराउन सकिन्छ होला यो खासमा। तर राम्रो अक्षरमा गर्दा एकदमै धेरै टाइम लाग्छ हेर्नु। एकदम मिलाएर फिगरहरूमा फेरि 10 वटा फिगर बनाउनु पर्यो, थोरै टाइम लाग्छ। अब त्यो हुँदाखेरि अब त्यो टाइम लिने कि सकेसम्म छिटो सकाउने भन्ने कुरा चाहिँ तपाईँको चोइस हो। सो धेरैले चाहिँ छिटो सकाउँ ह्यान्डराइटिङ सेन्डराइटिङ पढ्न कन्सेप्ट फ्याटफुट भन्दैन, अरू हामी आफै गर्छौँ भन्नुभएको छ। सो द्याट इज वाइ मैले यसरी चाहिँ प्रस्तुति दिएको छु एकदम फास्ट तरिकाले। सो कुरा यति नै हो। सो आजको लागि यति गरौँ। हामीले लगभग दुईवटा अर्थविकमा सोधिने 10-10 मार्क्सको अथवा 20 मार्क्सको न्युमेरिकल सकाइसकेका छौँ र आजको लागि हामी बिदा माग्छौँ। हस्त, धन्यवाद। पढ्नु पऱ्यो।